नक्कली भुटानी शरणार्थी का विषय में यो गंभीर विषय हो यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ अब जहाँसम्म त्यहाँ अहिले कतिपय व्यक्तिहरूलाई आरोपित बनाएको अवस्था छ हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ अनुसन्धान जारी छ अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन नि के भएको छ त्यसको अनुसन्धान एउटा परिपक्व होस् त्यसको चाहिँ एउटा निष्कर्ष आओस् उहाँले म निर्दोष छु निर्दोष साबित गर्छु भनेर भनिरहनु भएको छ त्यस हुनाले हाम्रो दृष्टिकोण यसमा के हो भने यो अनुसन्धान प्रक्रिया अगाडि बढोस् यसमा पार्टीको पुरा सहयोग हुन्छ निष्पक्ष हुनु पर्यो यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ त्यसमा पुरा पुरा सहयोग हामी गर्छौँ र उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ तर अब जे चाहिँ अनुसन्धानले निष्कर्ष निकाल्छ त्यो अनुसार चाहिँ पार्टीले आफ्नो दृष्टिकोण बनाउँछ जहाँसम्म अहिलेसम्म हाम्रो दृष्टिकोण हो हामीले भनि नै आएका छौँ स्वतन्त्र निष्पक्ष अनुसन्धान होस्